राजनीतिक प्रतिवेदन राजनीतिक प्रतिवेदन समिति में मथे माधव कुमार नेपाल कमरेड को समझेको त मथे थियो त्यहाँ चाहिँ हामीले मूलत मिल्ने कुरामा सहमति गरेउँ र अरु विषय महाधिवेशनको सन्दर्भमा आन्तरिक बहस छलफलमा छोड्दियौँ भन्ने भएर हामीले एकमतले राजनीतिक प्रतिवेदन पार्टी एकता संयोजन समितिलाई बुझायौँ तर संगठन तथा विधान समिति जो थियो त्यहाँ चाहिँ केही विषय मिले छैनन् बाहिर आए जस्तै चुनाव चिन्हको कुरा पनि छ जनयुद्धको प्रसङ्ग पनि छ जनयुद्धको कुरा पनि छ र साङ्गठनिक कुरा पनि छ अहिले दुईटा पार्टीका दुईटा अध्यक्षलाई जिम्मा दिएछ त्यसैले उहाँहरूको अध्ययन छलफल बहस अनि निष्कर्ष यसमा भर पर्छ भन्ने लाग्छ मलाई असोज 17 गते घोषणा गऱ्यौँ पार्टी एकता गर्ने भनेर त्यही बेलै हामीले पार्टी एकता समानता न्यायचित र आपसी सम्मानका आधारमा गर्ने भनेरै समझदारी गरिसकेको विषय हो र यो पार्टी एकता करिब 4 दशक नेपालको कम्युनिस्ट आन्दोलनमा भिन्न भिन्न धार भिन्न भिन्न कार्यदिशा भिन्न भिन्न कार्ययोजनाका बिचबाट तर जबरजस्त आफ्नो आफ्नो भूमिका निर्वाह गरेका पार्टीहरूको बिचको एकता हो यो पार्टी प्रवेश पनि होइन एउटा पार्टी अर्को पार्टीमा विलय हुने कुरा पनि होइन हामीले दुईवटा पार्टीलाई विलोपीकरण गर्ने र नयाँ पार्टी जन्माउने भनेको हो तपाईँको अध्यक्षले जुन खालको माग राख्नुभएको छ 50-50% चाहिँ सङ्गठनात्मक संरचना अर्थात् कमिटीहरूमा चाहिँ त्यो अनुपातमा कमिटीहरू गठन गरिनुपर्छ र यो चाहिँ समान तरिकाको हुनुपर्छ भनिएको छ यो सम्भव छ 50-50% हामी केन्द्रमा दुईवटा अध्यक्ष हुने विधिमा गइसक्यौँ यो धेरै पहिला टुङ्गिएको कुरा होइन त दुईवटा अध्यक्षको प्रणालीमा हामी गइसक्यौँ दुवै दुवैजना कार्यकारी अध्यक्ष हुने 7 गते त्यो मौखिक सहमति हजुर हजुर अनि जस्तो समझदारी भयो टुङ्गिएको भइसक्यो अहिले होइन त्यसो गर्दाखेरि नीति निर्माण गर्ने थलो केन्द्र हो त्यहाँ समानता हुन्छ कतिपय तल तल जाँदै गर्दा कोही कसैको कार्यकर्ता बढी होला कोही कसैको नेता बढी होला त्यसलाई चाहिँ न्यायचित भनेर हामीले परिभाषित गर्न सक्छौँ त्यसै गरेर सम्मानजनक न्यायचित र समानताको आधारमा पार्टी एकता हो हुनुपर्छ हजुर